नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीबी चार्टमा यहाँलाई स्वागत छ। म सुनील दाहाल। गठबन्धन को नेतृत्व में बनेको प्रचण्ड नेतृत्व को सरकार को पनि ठ्याक्कै एक वर्ष पूरा भएको छ। प्रचण्डले नेतृत्व गरेको सरकारको यो गठबन्धन सरकारको एक वर्ष पूरा हुँदाखेरि अब समीक्षा पनि प्रारम्भ भएको छ। आदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षको उपलब्धि र संकेत आज प्रस्तुत गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा उभिएर शपथ ग्रहण गर्दाखेरि संसदमा उभिएर प्रत्येक महिना संसदको रोस्टममा एउटा उपलब्धि घोषणा गर्छु भनेर भनेका पुष्पकमल दाहाल प्रचण्डको उपलब्धि कति भयो अबको निर्मम समीक्षा प्रारम्भ भएको छ। यो सँगै अहिले जुन खालका घटनाक्रमहरू देखिएका छन् र काण्डै काण्डको मुलुक भनेर चिनिने अवस्था आएको छ। कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन, व्यवस्थापिका त व्यवस्थापिका जस्तो छैन किनकि व्यवस्थापिकाले कानुन समेत बनाउन सकेको छैन। अवस्था यस्तो छ। यसबीचमा नयाँ शक्तिहरू पनि देखा परेका छन् र मङ्सिर चार पछाडि उदाएका शक्तिहरूको पनि सार संक्षिप्त रूपमा चाहिँ समीक्षा प्रारम्भ भएको छ। पुराना दलकै स्वरूपमा देखिन थाले भनेर एक थरी मान्छेले टिप्पणी गर्न थालेका छन् भने यसबीचमा एक वर्ष भयो मङ्सिर चारमा चुनाव सकिएको, निर्वाचन सकिएको, मिसन 84 भनेर प्रारम्भ गरिसके पछाडि अब मिसन 80 नै पुरा नगर्नेले कसरी मिसन 84 पुरा गर्ला भन्ने विषय पनि कटाक्ष रूपमा बजारमा समीक्षा भइरहेको छ, राजनीतिक विश्लेषण भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, विधेयक मन्थन विभागको प्रमुख गणेश कार्की। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुन्छ? एकदम ठिक ठाक छु। आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मुलुकको शासन सत्ता सञ्चालन गरेको ठ्याक्कै एक वर्ष पुरा भयो र प्रारम्भमा तपाईँहरू पनि सत्तामा पुग्नुभएको थियो। तपाईँको पार्टी अध्यक्ष स्वयं नै सरकारको नेतृत्व गरेर पार्टीको नेतृत्व गरेर सरकारमा जानुभएको थियो। बिचमा 42 दिनमा उहाँ फर्किनुभयो र अझै पनि फेरि सरकारमा जाने चर्चा सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डको यो एक वर्षको शासनकाललाई तपाईँ सार संक्षिप्त रूपमा कसरी समीक्षा गर्नुहुन्छ, कसरी टिप्पणी गर्नुहुन्छ? म विषय प्रसङ्ग यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्गमा जान्छु। मङ्सिर चारको चुनाव पछाडि जसरी हामीले मत ल्यायौँ, पश्चिममा, पूर्वमा, मधेसमा पनि नयाँ पार्टीहरूले मत ल्याए, त्यसपछि उहाँहरू अलिक झस्किएको जस्तो र यो हाम्रो अन्तिम मौका हो भनेर बोलीले नै संसदमा पनि बाहिर सार्वजनिक मञ्चहरूमा पनि भन्नुभयो। त्यो अवस्थामा ल अब यसपालि अलिक फरक केही गर्नुहुन्छ कि प्रचण्डजीले प्रधानमन्त्रीका रूपमा, पार्टीहरूले पुरानो पार्टीले केही नयाँ गर्छन् कि भन्ने थियो। केही त्यो सङ्केतहरू पनि देखिए सुरु सुरुमा, जस्तो भुटानी शरणार्थी, नकली भुटानी शरणार्थीकै केसमा होस्, धेरै कुराहरूमा पुराना हामीले भ्रष्टाचारका मुद्दाहरू जसरी उठाउनुपर्छ भनेका थियौँ त्यसरी उठे जस्तो देखियो सङ्केत। तर पछि के भयो भने ती सुशासनका मुद्दाहरू पनि खालि राजनीतिक मूलमलाईका रूपमा प्रयोग गरिए र अन्तिममा यसरी टुङ्गमा पुर्याइयो कि आफ्ना भागका मान्छेहरू, आफ्ना छेउछाउका मान्छेहरू पर्ने थियो, त्यो त कसरी अब सामसुम पार्ने भन्नेतिर गयो। अहिले देख्दा के देखिन्छ भने प्रचण्डको एक वर्ष चाहिँ खालि कुर्सीमा बस्नका लागि र म छु नि प्रधानमन्त्री भनेर खालि आफ्नो व्यक्तिगत कीर्तिमान बनाउनका लागि मात्रै प्रयोग भइरहेछ र सुशासनका नाराहरू खालि सत्ता टिकाउनका लागि, विपक्षीलाई तलाउनका लागि प्रयोग भएको छ। सुशासनको नारा र समृद्धिको नारा चाहिँ विपक्षीको लागि तल लगाउने र दर्शाउने भाडो मात्रै हो, एकदम त्यसलाई अस्त्रका रूपमा प्रयोग गरियो, त्यो भएको छ। अब भूकम्पकै कुरा गर्ने हो भने उद्धार कार्य एकदमै राम्रो गरेका थियो, उद्धारमा देखाएको तदारुकता, त्यो धन्यवादकोटमा गएको भूकम्पको प्रारम्भको दिनमा प्रधानमन्त्रीको सक्रियता एकदमै, त्यसपछि तर त्यसपछि जुन पुनर्स्थापना हुनुपर्ने, राहतका कुरा, राहत वितरणका कुरा हुनुपर्ने, त्यो फेरि एकदम नालायकी पनि त्यहाँ देखियो। अब के हामीसँग रिसोर्स छन्, कसरी प्रयोग गर्छौँ र कहिलेसम्म हामी के गर्छौँ भन्ने एउटा तालिकासम्म राज्यले दिन सकेन, त्यसको जिम्मेवारीको भनेपछि यस्ता सुशासन समृद्धि मात्रै नभएर भोइभरि आउने भवितव्यहरूका लागि पनि, प्राकृतिक प्रकोपका लागि पनि त्यो तयारी र भनेअनुसार केही पनि काम गरेका छैन। त्यो भएर निराशाजनक छ एक वर्ष। एकैछिन प्रतिपक्षको भूमिकाबाट बाहिरिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 12 महिनालाई तपाईँले
अलिक निर्ममता भन्दा बाहिर बसेर समीक्षा गर्दाखेरि उपलब्धि कहीँ पनि तपाईँले देख्नु भएको छैन, संकेत पनि प्रारम्भमा देख्नु भएको छैन। मैले भने मैले निर्मम भए होइन, जे वास्तविकता हो त्यही भनिदिँदा निर्मम हुन्छ भने त उहाँहरूले गलत गर्नुभयो नि। मैले बढाइ चढाइ गरेर ओहो खत्तमै गर्नुभयो सकिहाल्नु भयो त भने होइन, जे जे भयो संकेत राम्रो थियो पनि भनेकै हो, संकेत राम्रो थियो तर बिचमा अस्त्रका रूपमा प्रयोग गरियो थियो, एकदमै अस्त्रका रूपमा प्रयोग गरियो। हेर्नु न जाजरकोटका बारेमा कतिपल्ट ठुला पार्टीका ठुला नेताहरू बस्नुभयो बैठकमा छैन, शिक्षा शिक्षकहरूले त्यत्रो आन्दोलन गरे कतिपल्ट उहाँहरू बस्नुभयो, हामीले यो शिक्षालाई नयाँ बनाउँछौँ आधुनिकरण गर्छौँ भनेर शिक्षा विधेयक छ त्यसको बारेमा कहिले छलफल गर्नुभयो, शिक्षक ब्याङ्किङ क्षेत्र यस्तो छ त्यो बारेमा कहिले ठुला नेताहरू बस्नुभयो, बैङ्कको अवस्था यस्तो छैन, सटर बन्द गरेर लाखा पाखा लागेका छन्, अनि शरणार्थी केसमा आफ्ना मान्छेहरू वरिपरि गरेपछि उहाँहरू दिनमा दुईपल्ट सम्म बस्नु बैठक भुटान पटक पटक बस्नुभयो चाहिँ उहाँहरू भनेपछि हो भनेपछि उहाँहरूका प्राथमिकता र हाम्रो प्राथमिकतामा आकाश पातालको फरक छ। अब यही कुरा भन्दाखेरि यो निर्मम भयो प्रतिपक्षीको भूमिका यस्तै हो खालि गाली गर्ने मात्रै हो भन्यो भने उहाँहरू भ्रममा हुनुहुन्छ, किनभने हामीले त पटक पटक धन्यवाद सरकार भ्रष्टाचारको फाइल खोल्ने बित्तिकै त्यो सुरुवाती अवस्थामा जसरी अगाडि बढाउनु भयो धन्यवाद सरकार भनेर संसदमा विज्ञप्ति बुझाइ बुझाइ हामी प्रतिपक्षमा रहे पनि यो विषयमा हाम्रो समर्थन छ, हामी परम्परागत प्रतिपक्षी जस्तो सरकारले जे गर्दा पनि गाली गर्ने अवस्थामा छैनौँ भनेर पटक पटक भने हो, भेटी भेटी भने हो, तर जब बाटो बिराउनु भयो तपाईँले बाटो बिराउनु भयो भन्दाखेरि निर्मम भए प्रतिपक्षीको धर्मै गाली गर्ने हो नि भन्यो भने चाहिँ यो भ्रम छर्ने र यो गैर जिम्मेवारी भन्दा अरू केही पनि हुँदैन। 100 किलो सुनको चर्चा आयो, ललिता निवासको प्रकरण आयो, काटे काण्ड छ, एनसिएलको अर्को प्रकरण आयो, अहिले के भन्नुहुन्छ एनसिएलको? हेर्नु हामी सबैले उहाँको घरमा बसी बसी खाएका हौँ भनेर स्वीकार्नु भयो नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समितिमा आएर के भन्नुभयो, मैले मात्रै कहाँ खाएको छु र केपी शर्मा ओलीदेखि शेरबहादुर देवाल लगायतका मानिसहरूले पालै पालो गरेर खाएको हो, चिन्छु र बुझ्छु भन्नुभयो उहाँले। अनि यो भन्ने हेरेको हेरेको यो भन्ने मान्छे अब हेरेको हेरेमा म एकछिन आउँछु, यो भन्ने मान्छे प्रधानमन्त्री बनिराख्न कतिको नैतिक रूपमा लायक छ भन्ने आफ्नो प्रश्न हो, तर त्यो भन्दैमा तत्कालै अहिले उहाँले छोड्नुपर्छ भन्ने पक्षमा चाहिँ छैनौँ, किनभने अब एउटा सम्भावना के रहोस् पटक पटक भन्छु पुष्पकमल दाहाल प्रचण्डले सत्ता छोड्नुपर्छ भन्ने पक्षमा तपाईँ होइन तत्कालै, किनभने उहाँको पछि अर्को को आउँछ, शेरबहादुर देउवा, त्यही भएर सम्भावित पात्र माधव नेपाल, हामी प्रचण्डको अनुहार मात्रै मन नपरेर प्रचण्डलाई हट्नुपर्छ भन्ने होइन, त्यो प्रवृत्ति जहाँसम्म देखिन्छ त्यो सबै लहर हो, त्यो सम्भावना भोलि पनि सत्ता फर्किने सम्भावनाहरू निमिट्यान्न हुने गरी उहाँहरूले यस्ता उदाहरण दिनुहोस्, अर्कोपल्ट त्यो बहानै नरहोस् कि हामीलाई त बेलैमा हटाइयो नि हामीले त गर्न खोजेको, यी कुरा त नागरिकले बिर्सिँदैन नि, नागरिकलाई हावा बतास जस्तो भोट हाल्छन् जता पनि भनेर पटक पटक गाली गरेको जस्तो हुन्छ पुरानाहरूले, अझ कहिले माओवादीलाई हाले कहिले कसलाई गरे कसले कसलाई मतदान दिए, त्यो नागरिकपट्टि फर्केर गाली गर्ने कि आफूले गरेको कमजोरीहरू आफूले गरेका नराम्रा कुकर्महरूका विरुद्धमा अर्को उभिँदाखेरि त्यसलाई समर्थन गरेको भनेर बुझ्ने, त्यो बुझाइमा पनि समस्या देखिया छ। त्यो भएर यो एक वर्षमा न प्रविधि सुधार भएको छ न कामको प्रकृति सुधार भएको छ, ढोङ उस्तै छ, पटक पटक भन्नुहुन्छ यो क्षेत्रबाट राजनीतिलाई निकाल्ने न्यायालयबाट राजनीतिलाई निकाल्ने भागभन्डामा त उहाँहरू नै हुनुहुन्छ, भनेपछि बोल्ने कुरा एउटा भइरहेछ गर्ने कुरा एउटा भइरहेछ र जो तपाईँहरूले गलत गर्नु गलत गरिराख्नु भएको छ है बोले जस्तो भएन भन्दाखेरि होइन निर्मम भए अथवा प्रतिपक्षीको धर्म हो भन्ने कुरा चाहिँ त्यति ठिक लाग्छ। संसद चल्यो, संसदले दुईटा कार्यकाल दुईटा अधिवेशन भयो, जम्मा एउटा कानुन बनायो हो, जबकि राष्ट्रिय सभाले राष्ट्रिय सभाको विधान समितिले 181 वटाको त तालिका बनाएर दिएको छ यो चाहिन्छ है भनेर। अब राष्ट्रिय सभा हेर्नु अहिले छलफल चलिरहेको छ कि राष्ट्रिय सभामा चाहिँ चुनाव हारेकालाई नलगौँ भनेर, चुनाव हारेकालाई लानु हुँदैन भनेर त संविधानमा एक किसिमले व्याख्या राम्ररी भएको थियो नि, तर वामदेवजी लाने बेलामा त्यसलाई अपव्याख्या गरेर वामदेवजीलाई लगियो, अझै पनि लाने प्रयास भइरहेछ, कस्तालाई पुर्याउनुहुन्छ भन्दा राष्ट्रसभा त एकदमै अडिलो एकदमै बौद्धिक मान्छेहरूको समूह हो नि, होला प्रतिनिधि सभाले कहिलेकाहीँ भकिएर अथवा उत्तेजनालाई सम्बोधन गर्नका लागि कहिलेकाहीँ गलत कुरा गर्ला त्यसलाई काउन्टर दिनका लागि त्यसलाई सच्याउनको लागि राष्ट्रसभा बनाएको हो नि। राष्ट्रसभामा त परिपक्व राजनीतिक दलका नलागेका मान्छेहरू राजनीतिक दललाई पनि औलो उभ्याएर भन्न सक्ने मान्छेहरू चाहिने हो नि, भन्न चाहिँ भन्नुहुन्छ उहाँहरू, अब चाहिँ होइन चुनावमा हारेका यस्ता यस्ता नलाने राम्रो मान्छे लाने भन्नुहुन्छ, तर जाने बेलामा त त्यही हो। अब हामी उम्मेदवार हेर्छौँ नि, उम्मेदवार कस्ता कस्ता मान्छे ल्याउनुहुन्छ भने त
देखिहालिन्छ पात्रको चर्चा भइसक्या छ हैन कांग्रेसबाट को एमालेबाट को माओवादीबाट को हिजो मंसिर चारमा चुनाव हारेकाहरू स्थानीय सरकारको प्रतिनिधित्वमा चुनाव लडेकाहरू हारेकाहरू अब राष्ट्रिय सभामा जानको लागि खुट्टो उचालेर बसेका छन् एकदम हो त्यही हार्नेबित्तै मान्छे सरकार त्यही हार्नेबित्तै मान्छे नालायक हुन्छ भन्ने चाहिँ मलाई त्यो त्योमा बरु रिजर्भेसन राख्न सकिएला हारेको मान्छे एकचोटि तर के हो एकपल्टलाई थन्केको मान्छे र फेरि त्यो राष्ट्रसभाको औचित्य के त राष्ट्रसभामा कुनै पनि पार्टीमा नलायकको मान्छे होस् बौद्धिक मान्छे होस् भन्नु हो नि त त्यसको त्यसको उपाध्यायता त्यसको औचित्य तर हामीले कस्तो संरचना बनायौँ सामाजिक संरचना राजनीतिक संरचना कस्तो बनायौँ भने राम्रा मान्छेलाई पनि पार्टीको फेरो नसमातिकन वृद्धि विकासै रोकिदिउँ कोही पार्टी प्रति निरपेक्ष छ विरोधीका कुरा झाडिदिनु कोही पार्टी प्रति निरपेक्ष छ भने पनि उसको व्यक्तित्व विकास उसको वृद्धि विकास हुन पाउँदैन उसलाई साइड लगाइन्छ सधैँ साइड लगाइन्छ भनेपछि त्यो समूहलाई त्यो समूहलाई सानोभन्दा सानो योगदान दिनका लागि पनि पार्टीको फेरो समाउन बाध्य बनाउने फेरि यिनै दलहरू भए अनि फेरि होइन हामीले फरक किसिमले समेटिरहेका छौँ सबैले पात्रलाई तपाईँहरू पनि समेट्ने प्रयास गर्दै हुनुहुन्छ लोभ त हुन्छ राम्रा मान्छेहरू पार्टीमा हुन् पनि कम छैन भन्छ राम्रो म तपाईँलाई भन्छु राम्रा मान्छे पार्टीमा हुन् भन्ने त लाग्छ अनि तर हामीले दुई तह बनाएका छौँ जस्तो पार्टीको समिति पार्टीको समितिमा राजनीति गर्ने मान्छेहरू नै आउँछन् उनीहरू राजनीतिक रूपमा जवाफदेही बन्छन् तर हामीले विभाग बनाएको छौँ विभागमा चाहिँ पढेको मान्छे केन्द्रीय विभाग गर्दाखेरि मास्टर डिग्री सकेको मान्छे विषयगत विषय विधामा त्यस्तै गरेर प्रदेशमा यो नगरपालिका पालिकाहरूमा यो भनेर तोकेका छौँ र त्यो चाहिँ कस्तो हो भने हामीले गरेको परिकल्पना त्यो चाहिँ राष्ट्रसभा जस्तो जो पार्टीप्रति उत्तरदायी रहँदैन पार्टीको एउटा समितिले एउटा नेताले भन्दै हिँड्ने अनि विभागको मान्छेले त्यसलाई जोगाउँदै हिँड्ने हामीले परिकल्पना गरेका होइनौँ त्यही विषयलाई मान्छेले यसरी आलोचना गरे कि कहाँ लगेर विषय लाई चाहिँ मोड्न प्रयास गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दाखेरि पार्टीमा त पढेको मान्छे त पार्टी सभापति नै छैनन् पार्टी सभापति नै प्लस टू त्यो बुझाउन सकेन हामीले हामीले अझै गर्न राख्ने कुरा गर्छ हामीले बुझाउनु पर्ने ठाउँ त्यहाँ छ के बुझाउनु पर्ने भने पार्टीको समिति र विभाग भनेको बेला बेलै कुरा हो हामीले बुझेको र हामीले बुझाउन खोजेको कुरा हाम्रो परिकल्पना पार्टीको समितिमा नपढेको मान्छे समाजसेवा गर्न त पढ्नु पर्दैन नि तर समाजसेवालाई प्राविधिक रूपमा गर्ने हो भने त फेरि पढेको मान्छे चाहियो नि चाहियो राजनीतिक रूपमा नियत सभा भएका मान्छे मात्रै आए पनि काम हुन सक्ला तर नियत जति तपाईँ कति नियत सभा भयो भने तपाईँले अपरेसन गर्न सक्नुहुन्छ होला मान्छेको सकिन्न नि भनेपछि नियत सभा भएर मात्रै पनि काम त नहुँदो रहेछ अगुवाई गर्न सकिएला तर प्राविधिक रूपमा नियत सभा भएका मान्छे मात्रै भने कि प्राविधिक रूपमा दक्ष चाहियो विशेषज्ञ विज्ञ चाहियो भनेर त्यो अभाव पुरा गर्नका लागि हामीले राजनीतिक रूपमा तपाईँहरूले कुनै नेतालाई जोगाउनु पर्दैन राजनीतिक रूपमा तपाईँ सक्रिय हुन पर्दैन तर हामीलाई काउन्टर दिन हामीलाई सहयोग गर्न हाम्रो आलोचना हाम्रो भर्थक गर्न सबै थोक गर्नका लागि तपाईँहरूले प्राविधिक रूपमा बस्नुपर्छ है भनेर हामीले विभाग बनाएका हौँ हाम्रा विभागहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले छल गर्यो पार्टीमा त ब्याचलर गरेको मान्छे खोज्नु पर्यो अथवा पार्टी सभापति बन्नु पर्यो नि पार्टी सभापतिकै अझै तपाईँले अझै क्लियर के हो बौद्धिक विभागहरूमा चाहिँ बढेका मान्छे राखौँ र राजनीति चाहिँ सेवा हो त्यहाँ चाहिँ जो पनि आउन सक्छ भने जुन खालको तपाईँले आशय व्यक्त गर्नुभयो त्यो त ती पुराना दलमै छँदै छन् नि त्यो प्रयोग भएन नि त राष्ट्रिय स्वतन्त्र प्रयोग भएन नि त त्यहाँ पनि छन् तर विभागहरूमा विषय विज्ञ राखेका छन् राखेका छन् तर सल्लाहकार बनाएर राख्नु र स्वकीय बनाएर राख्नुमा फरक छ स्वकीयलाई सल्लाहकारको पद भिडाएर तलब बढिदिन सकिएला सेवा सुविधा बढिदिन सकिएला तर सल्लाहकार र स्वकीयमा फरक छ स्वकीय हराएको गर्न सक्छ हराएको कुरामा प्रतिक्रिया दिन सक्छ सल्लाहकारले सल्लाह दिन्छ र सल्लाहकारलाई त्यो उचित सम्मान दिने उचित अवसर दिने भने सल्लाहकारले दिशानिर्देश गर्न सक्छ मैले पुराना दलका नेतालाई यही प्रश्न गरेको अनि साथीभाइले के जवाफ दिए भनेदेखि साथीभाइहरूको पार्टी सभापतिको सर्टिफिकेट नभएपछि छलछाम गर्ने प्रयास गरेछन् भन्दा मलाई जवाफ दिए होइन प्रश्न छौँ पढेका मान्छे मात्रै अथवा एउटा उमेर समूहका मान्छे मात्रै राजनीतिमा आउँछ यो विशेषण बोकेका मान्छे मात्रै राजनीतिमा आउँछ भन्यो भने समाजको ठुला तब्का जोसँग काम गर्न सक्ने ल्याकत छ जोसँग नियत राम्रो छ जो आर्थिक रूपमा एकदमै प्रष्ट छ स्पष्ट क्लियर छ त्यस्ता मान्छेहरू छुट्छन् किसानले पढ्दै पढेन भने ऊ राजनीतिमा आउनै पाउँदैन भन्ने त छैन नि त्यही कुरा अभाव पुरा गर्न
हामीले प्राविधिक पक्षलाई विभागहरुमा ल्याएका छौ त्यो विभागलाई हामी कुनै दिन पुरानै जस्तो भयो नि भन्ने अवस्था कानेर छैन भने हामीले विभागलाई राजनीतिक रूपमा प्रयोग गर्न थाल्यौं भने र राजनीतिक विभाग विभागमा बसेकाहरु चाहिँ हाम्रा स्वकीय जस्ता हुन थाले भने तपाईले त्यतिखेर प्रश्न उठाउन एकदम जायज हुन्छ अलिकति सरकारको समीक्षा गर्न चाहन्छु पुष्पकमल दा प्रचण्डले आज राष्ट्रको नाममा सम्बोधन गर्दै हुन्छ संक्षिप्त रूपमा आएका समाचारहरु हेरू हेर्दाखेरि चाहिँ उहाँले धेरै उपलब्धिहरू आज घोषणा गर्न खोज्दै हुनुहुन्छ फेरि केही समय पछाडि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ समृद्धिको सवालमा त हामीले देखिहाल्यौँ उहाँले प्रयास त मैले गरेँ अझै पनि मलाई धक्का दिन चाहने छ मेरो चाहना छ भनेर उहाँले अस्ति समितिको बैठकमा तपाईँकै पार्टी सभापति लक्षित गरेर बोल्दै हुनुहुन्थ्यो होइन भनेपछि सुशासनमा कति अब्बल देखिए पुष्पकमल दाहाल प्रचण्ड समृद्धिको यात्रामा विकासमा कति प्रयासरत देखिए त्यो त्यति प्रष्ट भए जस्तो देखिदैन काम गराई अब काम गराई हेर्ने मन्त्रीहरुको कुरा सुन्ने हो भने सार्वजनिक रूपमै सुन्ने हो भने काम गर्नका लागि अलिकति लचिलो चाहिँ बन्नु भएको छ भन्ने देखिन्छ उहाँको सकारात्मक पक्ष हो त्यो अरु प्रधानमन्त्री बन्दाखेरिको अवस्था र अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दाखेरिको अवस्था काम गराईमा लचकता चाहिँ छ भन्ने छ तर लचकता नाचलमा चाहिँ असाध्यै प्रयोग हुन्छ लचकता बौद्धिक रूपमा असाध्यै प्रयोग हुन्छ तर लचकता नियममा लचकता देखाइदिनु भयो उहाँले नियम जसरी पनि खेला दिन सक्ने लचकता देखाइदिनु भयो त्यसले त समृद्धिका कुरा सुशासनका कुरा अगाडि बढ्दैन नियम बनाउने कुरामा यो नियम हो यो नियममा म अडिक छु भनेर त काहीँ पनि उहाँले प्रष्ट देखाउनु भएको छैन उहाँका मन्त्रीहरू सामाजिक सद्भाव खलबलिने कुराहरू गर्दै हिँड्दाखेरि पनि उहाँ त्यो बारेमा बोल्नु भएको छैन पर्यटन मन्त्री सुजन किराँतले भनिदिनु भयो प्रष्ट भनिदिनु भयो उहाँले कृष्णलाई साथी राखेर के भनिदिनु भयो भने क्रिश्चियन धर्म नमान्ने संविधान विरोधी द्रेष्टोहीलाई अत्कर लगाउने प्रष्ट भन्नु त्यो सँगसँगै फेरि अर्को सर्प र भ्यागुताको कुरा गरेर सर्पले भ्यागुता खाए जस्तो बिस्तारै खानुपर्छ भन्नु भएको छ हामी अलि सानो समूह छ पछि तृप्त पार्नुपर्छ भन्ने त्यो डरलाग्दो एकदम डरलाग्दो कुरा हो सामाजिक कोही व्यक्तिले आफू खुसी धर्म कुनै धर्म मान्न नमान्न पाउँछ क्रिश्चियनका पक्षपोष त्यो त यस्तो हो त्यो त भन्नलाई त जे भन्दै पनि हुन्छ भन्नलाई त जे भन्दै पनि हुन्छ कोही व्यक्तिले म क्रिश्चियन धर्म मान्छु कोही क्रिश्चियनले म हिन्दू धर्म मान्छु भन्नलाई त्यो हामीलाई केही पनि अप्ठ्यारो छैन त्यो गर्न पाउँछ भन्ने कुरा मान्छौँ तर कोही व्यक्तिले प्रलोभनमा राखेर धम्काएर तर्साएर कसैको धर्म परिवर्तन गर्न पाउँदैन कुनै पनि संस्थाले धर्म परिवर्तनका लागि गतिविधि गर्न पाउँदैन बहालवाला मन्त्रीले धम्काइसक्नुभयो क्रिश्चियनलाई तलमाथि होला क्रिश्चियनलाई छोने प्रयास होला भनेर उहाँले बहालवाला मन्त्रीले भनिरहनु भएको छ उहाँहरू त अहिले पदमा बसेपछि उहाँहरूलाई के लाग्छ भने म अब अजर अमर भइसकेँ र मैले जे सोचेँ यही हो लोकतन्त्र यही हो विधि विधान भनेर उहाँलाई लाग्छ यो भ्रम छुट्छ यो भ्रम टुट्नुपर्छ यो भ्रम टुटाउनको लागि हामी परम्परागत रूपमा भए जस्तो टायर बाल्ने एकदमै उग्र कुरा गर्ने नगरेका कारणले उहाँहरूलाई होइन के नै गर्छन् यिनीहरूले भने जस्तो सोच्नु भएको छ तर त्यो मात्रै होइन नागरिकले विरोध गर्ने कुरा अलिक फरक किसिमको पनि हुनसक्छ नागरिकले विरोध गर्ने कुरा सिलसिला बिस्तारै बढ्न सक्छ भन्ने कुराको चाहिँ लोकतान्त्रिक किसिमले हामीले विरोध गर्छौँ हामीले संसद खुलेपछि पनि त्यसको कुराहरू गर्नेछौँ र कसैले पनि सामाजिक सद्भाव भड्किने कुराहरू गर्न पाउँदैन र डेलिभरी दिनुपर्ने समृद्धिका कुरा गर्ने सुशासनका कुरा गर्ने प्रधानमन्त्रीहरू मन्त्रीहरूले त डेलिभरीलाई त्यसलाई काम गरेर कति अब्बल देखिएको छ जनतालाई दिने सुविधा सेवा सुविधामा चाहिँ छैन जुनसुकै कुनै पनि क्षेत्रमा भएका समस्याहरूलाई समाधान उन्मुख उहाँहरूले गर्नुभएको छैन बिजुलीको उद्योगहरूको बिजुली काटिएको छ त्यो बारेमा उहाँले त्यस्तो सजा तदारुकता देखाए जस्तो पनि देखिन्न 22 अर्ब रुपियाँ उठाउनु पर्ने छ आजभन्दा 7-8 वर्ष एकदम डेडिकेटेड लाइन र ट्रङ्क लाइन गरेका छ त्यो त्यहाँदेखि बल्झिरहेको छ उद्योगिक व्यवसायले के भनेको छ भने प्रचण्ड नेतृत्व सरकार पनि तलमाथि हुनसक्छ कुलमान घिसिङको पदमा पनि समस्या आउन सक्छ उहाँले देखाउनु पर्ने तदारुकता देखाउनु भएको छैन त्यसमा प्रधानमन्त्रीको तर्फबाट राज्यको तर्फबाट प्रष्ट रूपमा केही त आउनु पर्थ्यो सायद आज आउँछ कि किनभने यो सानो मुद्दा होइन निजी क्षेत्रलाई एकदमै गाली मात्रै गरेर निजी क्षेत्रलाई विश्वासमा नलिकन देश अगाडि बढ्दैन तर निजी क्षेत्रलाई जिम्मेवार एकदमै जिम्मेवार बनाउनका लागि प्रष्ट हुनु पर्छ तपाईँले दुईवटा बिल तपाईँले आफ्नो घरको तिर्नु भएन भने तपाईँको घरमा बत्ती आउँछ
काटिन्छ हाम्रो पनि तर 22 अर्ब रुपैयाँ एउटै उद्योगले 164 करोड रुपैयाँ तिर्न बाँकी रहेछ तर यतिका वर्ष बित्यो उनीहरू चुनौती दिइरहेका छन् हो यो देशमा व्यवसायको लागि सहजता दिनुपर्छ नीति निर्माण तहमा कमिसनको चक्करमा राज्यका संरचना लाग्नु भएन नेताहरू लाग्नु भएन कर्मचारीहरू कमिसनको चक्करमा लाग्नु भएन तर राज्यलाई तिर्नुपर्ने कर त तिर्नुपर्छ नि तपाईँ हाम्रो पसिनाबाट एकदमै अनि त्यो अवस्था पछि उहाँले भनिदिनु सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट छैन होइन त्यो बारेमा हामीले कुरा गर्दैछौँ त्यो बारेमा अध्ययनकै तपाईँहरू बोल्नुहुन्न एमसिसीमा हामीले प्रष्ट तपाईँहरू खास खास आफू अनुकूलका मुद्दामा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका साथी भाइहरू बोल्छन् भन्छन् हुन त तपाईँ पार्टीभित्रको नि फरक मत राख्ने मान्छे हो म यसरी बुझ्छु अलिकत जुन खालको थियो नि रवि लामिछानेमाथि तपाईँहरूको माथि तपाईँहरूका साथीभाइमाथि मान्छेले फरक ढङ्गले बुझेका थिए यो एक वर्षमा फेरि फरक ढङ्गले बुझ्ने प्रयास गर्न थालेका छन् तपाईँलाई एक्कास कि छैन होइन हामीले त्यो एकदमै नजिकबाट हेरिरहेको छौँ हामीले मुद्दा छानी छानी बोले होइन जस्तो एमसिसीको कुरामा हामीले प्रष्ट भनेका छौँ कि संसदबाट एमसिसी पास गर्नु भनेको राष्ट्रघाती हो भनेर हामीले त लिखितै रूपमा हाम्रा दस्तावेजमै लेखेका कुरा हुन् हामीले कुनै पनि मुद्दा सबै मुद्दा अघि तपाईँले भने जस्तै काण्डै काण्डको जस्तो देश बनाएको छ कि हरेक काण्ड पछ्याउन खोज थालो भने हामी हाम्रो बाटोबाट विमुख हुन पुग्छौँ त्योभन्दा कुनै पनि कुरा हामीले बुझ्दै नबुझेको त छैन तर के भने तपाईँले प्रवृत्ति हेर्नु हो भने हरेक काण्ड व्यापारीले हामी ताला चाहिँ बुझाउँछौँ यो बिजुलीको बिल कर तिर्नु पर्यो भने भन्ने अवस्था ल्याउने त फेरि यिनै नेता भयो नि त तिनै नेताको संसर्गबाट कर तिर्दैनौँ भन्नेसम्मको ल्याका दियो तिनै नेताका कारणले नियममा कता न कता छिद्र छोड्ने अवस्था भनौँ फाइदा हुने बित्तिकै तिनै व्यापारीहरूलाई जे पनि गर्न तयार हुने आफूलाई फाइदा नहुने बित्तिकै जे पनि फेरि अर्को उल्टोबाट जे पनि गर्न तयार हुने भन्ने त प्रवृत्तिगत कुरा हो नि त त्यसको शिकार कहिले राज्य भयो कहिले व्यापारीहरू भए त्यो अवस्था नगरौँ सुशासनको कुरा गर्नेहरूले त नियम तोकेर यो नियम हो भनेर गर्नुपर्ने अदालतमा मुद्दा त्यति लामो समयसम्म बसिरहेछ त्यही अवस्थाको त्यो पनि छिनुफानु भएको छैन यी धेरै कुराहरूको पछि अन्तिममा खोज्नु हो भने बोल्नु नबोल्नु सबै कुराको जस अब्जस यिनै सत्ता सञ्चालन गरिरहेका दलहरूमा पुग्छ यही पुराना दलहरूको एकदमले बनाएको नीति नियम र त्यही कहाँनिर लुप्छ त्यही माथि खेलेर अहिले राज्यमा एक थरी मान्छेले राजनीति गरिरहेका छन् एक थरी मान्छेले व्यापार गरिरहेका छन् राज्यको नीतिमाथि बसेर व्यापार गरेर एकदमै एकदमै त्यो नीतिमै एजेन्सीहरूले नीतिमै व्यापारीहरूले हस्तक्षेप गर्ने भए आफ्नै पक्षमा पार्नका लागि जे पनि गर्ने र नेताहरू तयार भइदिने यही अवस्थाले गर्दा अहिले बिजुलीको बिल काटिने अनायासै होइन लामो समयदेखि कर तिर्न पर्दैन कि अथवा कर तिर्ने भएर स्पष्ट नहुने व्यापारीहरू उद्योगीहरू त्यो सबै त्यो नीतिगत व्यवस्थाकै कारणले त हो त्यो गरेको चाहिँ कसले त भनेपछि यही प्रवृत्ति यो प्रवृत्ति सुधार नगरुन्जेलसम्म यो समस्याहरू खालि कसका अनुहारमा देखिन्छन् भन्ने मात्रै फरक हुन्छ तर फरक चाहिँ समाधान चाहिँ निस्किँदैन दिगो समाधान निस्किँदैन भन्ने प्रष्ट छौँ र अर्को कुरा के भने मैले के भने साथीभाइहरूले तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ सूर्योदय सहकारीको पैसा खानेको रवि लामिछाने होइन भनेर सामाजिक सञ्जालमा छरपष्ट पारेका छन् हिजोदेखि 1 करोड रुपियाँ त खाएको देखियो अब फेरि आउँछन् अरू काण्डहरू ग्यालेक्सी टिभी खोल्दाखेरि जेबी राईसँगको मिलेमतोमा सहकारीको जनताको पसिनाले जम्मा पारेको पैसा जनताले पसिना चुहाएर जम्मा पारेको पैसा रवि लामिछानेको पोल्टा पुगेछ भनेर मान्छेले भनिरहेछ होइन त्यहाँ यस्तो हो अब कतिलाई रवि लामिछाने मुस्ने बित्तिकै भ्यू बढ्छ हिट बढ्छ लाइक बढ्छ त्यो चर्चा बटुलिन्छ त्यो गरेर पनि गरेको हुनसक्छ मैले यहाँ सभापतिलाई बचाउनको लागि बोले होइन सभापतिले गलत गरे भने सभापति होइन मै पनि फस्नुपर्छ भन्ने मान्छे हो म तर कुरा के हो भने सँगसँगै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि कम्पनीको मालिकले पैसा ल्याउँछ भने त्यसका कर्मचारीहरू कतिको त्योसँग नजिक टाढा हुनुपर्ने त्यो सजायको भागीदार हुनुपर्ने भन्ने मुख्य हो चाहिँ सेयरकर्ता मध्ये एक चाहिँ रवि लामिछाने पनि हुन् त्यो त कागजातमा देखिँदैन सेयर थिएन छ भन्ने त 10% सेयर देखिन्छ उहाँको उहाँकै नामको साइनबाट उहाँले तलब खुवाउनु भएको छ ब्याङ्कमा तपाईँ स्टेटमेन्ट गरेर सक्नुहुन्छ त्यतिखेर त म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो गएर त्यहाँको उहाँ 10%को सेयर होल्डर हो उहाँले छोडेर पार्टी खोल्दाखेरि उहाँले छोडेर त्यसलाई त्यो बापत पैसा लिएर उहाँले
ग्यालेक्सी टेलिभिजन छोड्नु भएको हो पार्टीमा हामीले बुझ्ने कुरा के हो भने तपाईले त्यहाँबाट लेख्दाखेरि तपाईले पार्टीमा खोज्नु पर्छ कि पर्दैन सुन्नु न हामी खोजेछौं पतिला भगवान भन्छन् मान्छे हामीले खोजेछौं खोजेका छौं तपाईले त्यहाँबाट निस्किदाखेरि आफ्ना कुराहरू फरफारा गर्नुभएको छ कि छैन मिलाउनु भएको छ कि छैन भनेर त पार्टीको चुनाव जानुभन्दा निकै अगाडिदेखि नै कुरा भयो तपाईँलाई आज पनि म एउटा सूचना दिन्छु ग्यालेक्सी टेलिभिजनको ले कुन बैङ्कबाट तलब खुवाउँछ त्यो तलब खुवाउँदाखेरि कसको फोटो आउँछ तपाईँले हेर्दाखेरि थाहा पाउनुहुन्छ अहिले पनि रवि लामिछानेको फोटो आउँछ अहिले पनि आउँछ त्यो भने त उहाँले सार्वजनिक रूपमा छोडिसकेको राजीनामा दिएको कुरामा त उहाँमाथि पो धोकाधडी भइरहेछ त त्यसो है प्राविधिक रूपमा काहीँ त्रुटि हुनसक्छ तर उहाँ चाहिँ कुनै समयको सेयर होल्डर हो र यो विषय यो विषय अहिले पनि उठेको छ कि ग्यालेक्सी टेलिभिजनका साथीभाइले तलब नखाएको विषय उठेको छ अब हुँदा हुँदा ग्यालेक्सी टेलिभिजनको सहकार्य गरेका पार्टनरको सहकारी मार्फत बिना धितो पैसा लिएको पनि देखियो तर त्यो पुष्टि भएको छैन अलिकति चुक्नु हुँदैन तर त्यो पुष्टि भएको छैन त्यो कागजमा के भनेको छ भने पुलिसले ऋण लिएको भनेको छ र पछि फेरि जीबी राईकै खातामा त्योबाट फर्सुट गरेको भनेको छ अनि सँगसँगै के पनि भनेको छ भने रवि लामिछाने मात्रै होइन कयौँ नक्कली खाता बनाएर ऋण लिएको छ भनेर त्यही प्रतिवेदनले देखाएको छ तपाईँको पार्टी सभापतिको कोसँग सहकार्य भन्ने विषय उठ्यो क्या यहाँ छ होइन त्यो सवाल त उठ्छ नि त्यो नैतिकताको सवाल ती कुराहरू पार्टी सभापति उठ्न जायजै छ होइन त्यो उठ्न पाउँछ तर कानुनी प्रक्रियामा जहाँ गइरहेको कुराहरूमा र उहाँले छोडिसकेको मैले फरफारा गरेँ भनेर सार्वजनिक रूपमा भनी छोडी गरेको कम्पनीमा अब फेरि अहिलेसम्म तलब चाहिँ उहाँले उहाँकै नामबाट गइरहेछ भने त भनेपछि त उहाँ पीडित हो उहाँले त सार्वजनिक रूपमै राजीनामा दियो अरे छोडियो अरे निस्किनु भयो नि त प्राविधिक विषय एक ठाउँ होला तर रवि लामिछानेको मान्छेहरू कस्ता रहेछन् पार्टनरहरू कस्ता रहेछन् भन्ने मान्छेले औँलो ठहराउने चोर औँलो ठहराउने ठाउँ त पाए त कार्कीजी तर त्यसरी हेर्नु हुँदैन अनि त्यसरी हेर्नु हुँदैन कसैले लगानी ल्याउँछ रा ब्याङ्कमा ल्याउँछ ब्याङ्कबाट सरकारले तिर्नुपर्ने कर तिरिवरी कारोबार गर्छ आज पोखरेली व्यवसाय गर्छ भने त्यो त राज्यको पो जिम्मा हो त मैले जस्तो म त यो कम्पनीमा बोल्ने रवि लामिछाने विरुद्ध पोखरेलीहरू आज रोइरहेका छन् अनि विरुद्धमा छैन मैले पोखराको बुझाएको छैन मैले बुझ्ने त्यो त ज्ञापन पत्र त नेताका रूपमा चौथो ठुलो पार्टीका रूपमा बुझाउनलाई सामान्य हो होइन र मान्छेहरूलाई जसरी रवि लामिछानेको उदय भयो हो पार्टीमा राजनीतिमा सुरु हुनुभयो जसरी पत्रकारिता गर्नुहुन्थ्यो त्यसरी नै बोलिदियोस् त्यसरी नै कुरा उठाइदियोस् भन्नका लागि मानिसहरू रवि लामिछानेसम्म पुग्न एकदमै स्वाभाविक छ बुझ्नु पर्ने कुरा के भने मैले यो कम्पनीमा काम गर्न थालेँ भने यो कम्पनीका मालिकहरू कुनै फ्रडमा फस्यो भने त्यसको जिम्मेवारी कर्मचारीको रूपमा म हुने कि नहुने भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो त्यो हुने भने त यहाँ कुनै पनि कर्मचारीले जाहिर खानालाई पहिले मालिकको तपाईँको ट्याक्स क्लियरेन्स ल्याउनुहोस् सम्पत्ति शुद्धिकरणबाट प्रमाणपत्र ल्याउनुहोस् भन्नुपर्छ कि एउटा कर्मचारीले त्यो गर्न सम्भव छ हामीले श्रमिकका पक्षमा यो कुरा हुन्छ कि श्रमिकका विरुद्धमा हुन्छ यो पक्ष रवि लामिछानेको नजिर देखाएर कर्मचारी पनि फस्छ नै भन्यो भने त यहाँ जो पनि फस्न सक्छ त्यो अवस्था त सृजना गर्न दिनु भएन नि रवि लामिछानेको अनुहार हेरेर रवि लामिछानेको नाम बिकाएर हामीले ठुलो खाडल खन्दैछौँ कि जहाँ हरेक श्रमिक फस्न सक्छ कि हरेक कर्मचारीलाई मानसिक तनाव दिँदैछौँ कि यो बाटो पनि त हेर्नु पऱ्यो कानुनी प्रक्रियामा कमजोरी छ कि यो बाटो पनि कमजोरी त हेर्ने हो कमजोरी त झन् उहाँ राजनीतिक पदमा बसेको चौथो ठुलो पार्टीको सभापति पूर्व गृहमन्त्री उहाँले त झन् सजग अब त फुकी बाटोमा फुकी पाइला चाल्नुपर्ने हो र मेरो तर्फबाट चाहिँ के कुरा हो भने राजनीतिमा आइसकेपछि उहाँले गरेका गतिविधिहरूसँग म जिम्मेवार हुन सक्छु यदि मैले सार्वजनिक रूपमा त्यसको आलोचना गरेका छुइनँ र त्यसमा स्वामित्व ग्रहण गर्न इन्कार गरेका छुइनँ भने म हुनसक्छु तर उहाँका व्यक्तिगत कुराहरूलाई जोगाउने उहाँका व्यक्तिगत कुराहरूका लागि मैले बोलिदिनुपर्ने वकालत गर्नुपर्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ पोखरेलीवासीले खोइहाने त पनि खोयानी रहेछस् भन्ने खालको सङ्केत गरे भन्ने एक थरी मान्छेले विश्लेषण गरेका छन् यसलाई जस्तो मान्छेहरूलाई देखाएर हिजो पुराना दललाई धारे हात लगाउँथिस् त पनि खोया रहेछस् भनेर खोयाले ठोकिदिए होइन त्यो के रहेछ कसरी ठोके भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन पार्टी तपाईँको पार्टी सभापति नै खोए भयो कि त्यो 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 जसरी पनि अर्थ लाउन सकिन्छ जस्तो मैले अहिले यहाँ गोजीभित्र हात हालेर मेरो गोजी के छ भन्नुहोस् त भन्दा त तपाईँले जे पनि भन्नु पाउनु हो नि
जे पनि भन्नु पाउनु भयो, मोबाइल राखेछस् भन्नु पाउनु भयो, बाइकको चाबी राखेछस् भन्नु पाउनु भयो, नाच्दै बोकेर हिँडिहाल्छस् भन्नु पाउनु भयो, जे पनि भन्नु पाउनु भयो नि। तर जब मैले भन्छु, देखाउँछु, पारदर्शी गोजी राख्छु, अनि पो कुरा हुन्छ, ए यो राखेको रहेछ भनेर। अहिले त हामीले हान्ने खोया प्रहार गर्ने व्यक्ति को भन्ने पनि थाहा छैन। त्यहाँको वडाध्यक्षले भनेअनुसार उहाँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, उहाँलाई उपचारको खाँचो छ भन्नुभएको छ। उहाँ जहाँ वडाध्यक्ष वडामा हुनुहुन्छ त्यहीँका वडाध्यक्षले भनेपछि हामी कुनै मानसिक विक्षिप्त भएको व्यक्तिलाई एकदम ग्लोरिफाई गरिरहेछौँ कि उहाँलाई उपचारभन्दा टाढा पुर्याइरहेछौँ कि भन्ने कुरा पनि त एका राख्नु पऱ्यो। यदि त्यो भन्दा मानसिक रूपमा विक्षिप्त व्यक्तिलाई रवि लामिछानेको पार्टीको सभामा गएर रवि लामिछानेलाई ठोक्नुपर्छ भन्ने कसरी ज्ञान आयो त? यस्ता लजिकल कुरा गर्यो भने त मानसिक विक्षिप्तै होइन नि। अनि उसले त जे पनि गर्न सक्छ, कहिले सही हुन सक्छ, कहिले गलत हुन सक्छ। उता फिदिममा केपी ओलीलाई झापड लाउन खोज्नलाई भर्खरै केपी ओली सरले झापड खानुभयो, त्यही प्रसङ्गले यता पनि भएर नेताहरू सबैले प्रहार खाए। पुरानो दल अलि धेरै गल्ती गरेको हुनाले यता चाहिँ नयाँ दल सभापति गल्ती गरेर खोया हुँदैछस् भन्ने खोयाले प्रहार गल्ती गरेर झापड खाए भन्ने कुरा गरियो भने पनि भौतिक आक्रमणलाई हामीले अलिकति स्वीकारेको जस्तो हुन्छ, त्यो दिन मिल्दैन। अब बुझ्नुपर्ने कुरा चेतनालाई मानौँ, धेरै पक्षहरू छन् खोया प्रहार गर्नुका, धेरै पक्ष हुन सक्छन्। एक तपाईँले भने जस्तै त पनि बिग्रिस त्यही भएर जे थियो त्यसैले हाने भन्ने हुनसक्ला। अर्को त बिग्रिस भने अहिले खोया मात्रै हानेको छु, बिग्रिस भने योभन्दा ठुलो प्रहार हुनसक्छ भनेर चेतावनी पनि हुनसक्ला। अर्को मानसिक रूपमा विक्षिप्त व्यक्तिले त्यतिकै के गरौँ के गरौँ भन्दा अगाडि बोलिरहेको छ, तर खोयाले हानेको पनि हुनसक्छ। त्यो वास्तविकता के हो भने नबुझिकन हामी निष्कर्षमा पुग्यौँ भने चाहिँ घटनाक्रम खालि धमिलो बनाउने मात्रै, कोही व्यक्तिप्रति अलिक बढी आकर्षित भएर उहाँलाई ठोक्ने भन्ने कुरा मात्रै हुन पुग्छ। तर खोयाको सङ्केत एउटा कुरा चाहिँ के हो भने तपाईँहरूमाथि नै प्रति हो, एउटा कुरा चाहिँ के हो भने एउटा तबकाले रासोपाप्रति जसरी सकारात्मक रूपमा सम्भावनाको कुरा गराएको थियो, होइन समर्थन गराएको थियो, जसरी प्रस्तुत हुन्छ भनेको थियो, त्यो तरिकाले प्रस्तुत नभएको हो कि भनेर हामी अडेर सोच्नुपर्ने अवस्था थियो, अथवा हामी जसरी गरिरहेको छौँ त्यही कुरा बुझाउनु नसकेको हो कि, कसैले एकदमै उग्र हुनुपर्थ्यो भन्ने चाहन्थ्यो, हामीले चाहिँ त्यो उग्रतालाई प्रशय नदिएर हामीले चाहिँ लोकतान्त्रिक किसिमले गरिरहेछौँ, तर ती मान्छेहरूलाई बुझाउनु नसकेको हो कि भनेपछि यहाँ काम गर्नुपर्ने ठाउँ छ है भनेर त्यो स्पेस त्यो स्थान देखाएको चाहिँ हो, त्यति चाहिँ म स्वीकार्न सक्छु। तर त्योभन्दा बढी होइन कोही व्यक्तिले होइन त्यो पनि हुनसक्छ भन्ने सम्भावना स्वीकार्ने कुरा मात्रै हो, त्यही हो भनेर ठोक्का गर्ने अवस्था चाहिँ छैन। किनभने त्यो के कारणले हो पृष्ठभूमि नबुझिकन, कारण नबुझिकन निष्कर्ष, हरेक कुराको त कारण अनि निष्कर्ष होला नि त। कारणै नबुझिकन तपाईँले निष्कर्ष गर्नुभयो भने कहाँ बिग्रिएछ भन्ने नै थाहा नपाइकन, के बिग्रिएछ भन्ने थाहा नपाइकन बनाउन थाल्नुभयो भने त बिग्रेको कुरा चाहिँ जस्ता जस्तै रहेर बनियो बनिरहेको कुरा चाहिँ बिग्रिने सम्भावना बढी हुन्छ। त्यही भएर यी कुराहरू म हतार नगरिकन सामाजिक रूपमा हामीलाई काण्ड चाहिएका हुन्छन्, हरेक हप्ता नयाँ नयाँ काण्ड हुन्छ, एउटा काण्ड मतलब काण्डले मान्छेले के बुझ्यो भन्दाखेरि खोयाले नै किन ठोक्यो रवि लामिछानेलाई भन्न मान्छेले एउटा खोया जुन रूपमा हामीले व्याख्या गर्छौँ होइन मकै फालिसकेपछि रहनेलाई खोया भनिन्छ, त्यो त्यत्रो ठुलो सेम्फोलिक रूपमा सेम्फोलिक रूपमा चाहिँ के हो भन्ने प्रश्न र बसु विशेष आम मानिस त्यो खालको मैले तपाईँलाई एउटा सम्झिनु चाहेँ, एउटा कथा छ क्या, राम्रो किताब छ। त्यसमा के हुन्छ भने एउटा घरमा आगो लागि हुन्छ, के गरौँ के गरौँ भनेर बाँच्नलाई उसलाई केही आउँदैन, सबैलाई जोगाउनु थाल्छन्, ऊ आत्तिएर यताउता कुद्छ, अरूले उसलाई देख्दैनन् पनि, अनि अन्तिममा केही उपाय नलागेर माथिबाट अब मरिन्छ भनेर आगो त्यहीँ आइसकेपछि माथिबाट फुत्त हामफाल्छ, हामफाल्दाखेरि कसो कसो बच्चा त्यो आगोबाट जलेर भत्कियो घरमा, कसो कसो गर्दा उसको हातमा बच्चा आउँछ र तल खस्दाखेरि उसको हातमा बच्चा हुन्छ, मान्छेले सम्झिन्छ नि यो चाहिँ नायक हो। त्यो दुर्घटनाका कारणले अकस्मात संयोगले मात्रै त्यो नायक भए हुन्छ, कहिलेकाहीँ खलनायक पनि त्यस्तै हुनसक्छन्, कहिलेकाहीँ घटना पनि त्यस्तै हुनसक्छन्, संयोग मात्रै कि हामी चाहिँ एकदमै भएको केही हुँदैन, विभिन्न किसिमले व्याख्या गर्छौँ कविताको, त्यो कविको एकदम अमूर्त कविता जस्तो खोयो हान्न त्यस्तो सोचेर सम्झेर खोइ हान्छु भने हो भने त उहाँ त एकदमै ठुलो दार्शनिक हो, उहाँलाई राखेर यो ठाउँमा म हुनुभन्दा नि उहाँ भएर यो उसको दर्शनिक पक्ष के हुन्छ हान्ने, रवि लामिछानेलाई खोया हान्ने पात्रले यदि बुझेरै हानेका रहेछन् भने चाहिँ ती सामान्य पात्र चाहिँ होइनन् फेरि, बुझेरै हाने रहेछन् भने विभिन्न कुरा हुनसक्छन्, खोइ किन हाने, मकै खाँदा खाँदै हाने, यी कुरा हुनसक्छन्। त्यही भएर मैले अघिदेखि के भनेको भने कारण पत्ता लाउँ, पहिले कारण पत्ता लाउनसम्म त उभिनु पऱ्यो नि त,
यो समाजमा जे पनि काण्डलाई काण्डले नै हटाउने भइरहेछ। त्यो अवस्थामा हामी पनि त्यही पक्ष लागेर एउटा संयोगवश भएको कुरा मात्रै रहेछ भने त्यसका विविध पक्ष, दार्शनिक पक्ष, सैद्धान्तिक पक्ष हेरेर होइन एकदम सांकेतिक रूपमा यस्तो लाक्षणिक यस्तो अविधा यस्तो भन्यो भने गऱ्यो भने चाहिँ हामी पनि उही फन्डा गर्नेलाई फन्डै गर्ने तरिकाले ठोक्यो त्यो मान्छेले पनि भन्दा एक थरी मान्छेले त्यो भन्न सकिन्छ। तर त्यो भन्ने मान्छेहरूले अगाडि समर्थन गर्नेहरूले नै भनिरहेछन् कि पहिले पनि विरोध गर्नेले भनिरहेछन् भन्ने कुरा चाहिँ एका राख्नुपर्छ। सांसद अब चाहिँ करोडौँ रुपियाँमा आएकोमा हामीले निकाल्यौँ नि त, अनि हामीले त निकाल्यौँ, मगाउन लगाउने पनि तपाईँहरूकै नेता रहेछन् भने त्यो त पुष्टि भएन, त्यो पुष्टि भएन, मगाउन लगाएको हो कि भन्ने शङ्का गर्नेलाई त सो त राजीनामा दिएर म अहिले बिदामा बस्छु है भन्नुभएको छ, मलाई हटाइदिनु भन्नु थियो तपाईँ बिदामा बस्नुहोस्, निकोल भएपछि कानुनी कारवाही गएपछि तपाईँका बारेमा डिसिजन लिन्छौँ। हामीले हतार गर्ने भएर तत्कालै हामीले चुट्कीका भरमा समाधान चाहिएर निष्कर्ष चाहिएर हामीले धेरै समय बिगारिसक्यौँ। हामीले कति राम्रो मान्छेहरूको चरित्र बिगार्यौँ, कति खराब मान्छेहरूलाई एकदमै समाजका नायक बनायौँ, बनायौँ नि, त्यही हतारोले त हो। अब त पर्ख्यौँ, कहीँ पुगेन नि समाज त, कतै हतारोमा रवि लामिछानेलाई त हामीले नायक बनाएनौँ, त्यो चाहिँ देखिन्न, किनभने रवि लामिछाने अकस्मात आएको कुरा होइन, रवि लामिछाने व्यक्ति अकस्मात आएको होला, कहीँ हतारो गरेर हामीले राजसभा कसरी आयो भनेर हेर्नुपर्छ। राजसभा आजको भोलि पार्टी नयाँ मान्छेहरू पार्टीमा आएको होइन नि, राजसभा आउनुभन्दा अगाडि 2050 सालमा देवेन्द्र राज पाण्डेहरूले खोलेको लोकदलको पनि त भूमिका होला, कोही व्यक्तिले सङ्घर्ष नगरिकन, कोही व्यक्तिले विवेकशीलको पनि होला, कोही व्यक्तिले ठुला मान्छेहरू नमार्ने सङ्घर्ष नगरिकन, जनविद्रोह नगरिकन पार्टी खोलेर देखाइदिनु भयो होला, सफल भएन, तर त्यसपछि विवेकशील आयो, विवेकशीलले एउटा यसरी पनि पार्टीको अभियान जान्छ भनेर देखायो होला, त्यसले पनि केही कन्ट्रिब्युसन गरे होला, योगदान गरे होला, भालेनको चुनावले गरे होला, यी सबै कुराको गठजोड अहिलेसम्मको निष्कर्ष राजसभा हो। त्यहाँ कुनै न कुनै अनुहार हुनुपर्थ्यो, कुनै न कुनै मान्छे हुनुपर्थ्यो, संयोगले रवि लामिछाने त्यहाँ हुनुहुन्छ अथवा उहाँकै पनि राजनीति पत्रकारिताका रूपमा पत्रकार हुँदाखेरि गर्नुभएको गतिविधिहरूले पनि थप बलियो बनायो होला, यी कुराहरूको गठजोड हो, मुख्य बलै त्यही हो नि, तर उहाँको टेलिभिजन पत्रकारिताले उहाँलाई स्थापित गर्यो, त्यसपछि प्रतिफल पार्टी आयो, त्यसपछि पार्टी स्वतन्त्र स्वतन्त्र व्यक्तिहरूले जिते, जसरी निर्वाचित भए, जुन लहर देख्यो त्यो लहरले राजसभा आयो भनेपछि अकस्मात आएको कुरा होइन, दुर्घटना अथवा संयोगवशको हिरो भए जस्तो भएर राजसभा आएको होइन, राजसभालाई अकस्मात आयो, राजसभा चाहिँ एकदम संयोग मात्र हो भन्यो भने चाहिँ त्यो अगाडिदेखि सचेततापूर्वक जुन नागरिकको सङ्ख्याले, जुन समूहले नयाँ किसिमको राजनीति खोजिरहेछ, जुन नयाँ समयलाई अगाडि लान खोजिरहेछ, ती सबैप्रति अन्याय हुन्छ। तपाईँले सुशासनदेखि लिएर समृद्धिका अथवा विकास अथवा मानिसहरूको दैनिकी अथवा यो सरकारको डेलिभरीमा चित्त बुझाउनु भएको छैन, यही बिचमा फेरि रवि लामिछानेको पार्टी सरकारमा जाँदैछ भन्न चर्चा छ, सरकारमा जाँदैन, सरकारमा रहेका पदाधिकारीहरूले बोलिरहेछन् एक कुर्सीमा, चाँडो रवि लामिछाने यो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजको सम्बोधन पछाडि अब मन्त्रीमण्डल हेरफेर गर्दै हुनुहुन्छ, त्यसमा रवि लामिछानेको पार्टी पनि आउँछ भनेर उहाँहरू बोल्दै हिँड्नु भएको छ। होइन, उहाँहरूलाई यस्तो थियो क्या, उहाँहरू अर्को यो गालीगलोचको अर्को चरणमा पुग्नु भएको छ, पहिलो चरण चाहिँ कस्तो थियो उहाँहरूको भने सबैले दलाल भनिदिने, त्यो चरणबाट पार भएर अहिले उहाँहरू अमेरिकन दलाल भनेर अहिले अब उहाँहरू सरकारमा आउँछ, पार्टीको झन्डा होइन होइन, रवि लामिछानेलाई मात्रै होइन, रवि लामिछानेलाई मात्रै होइन, हरेक नेतालाई दलाल भन्थ्यो नि, कोही युरोपियन दलाल, कोही कसको दलाल, कोही भारतको दलाल, कोही अमेरिका दलाल भनेर आफ्नो गुजारा चलाइराख्नु भएको थियो, जोपट्टि फर्केर दलाल भनिदिने, न पुष्टि गर्नु पऱ्यो केही गर्नु पऱ्यो, त्यो दलालका कुरा त राजसभालाई पनि गरे होइन, यतिसम्म भयो कि त्यो घन्टी त अमेरिकाबाट पठाइदिए जस्तो कुरा भयो, घन्टी त घर घरमा छ, क्रिस्चियनको दलाल बनिरहेछ, घन्टीमा त घन्टीले बोलिरहेछ क्रिस्चियनको पक्षमा, रवि लामिछाने बोल्दैन, विरोध गर्दैन, त्यसकारण देख्नु भयो पुष्टि भएन हामीले गरेको आशंका भन्ने एक थरी मान्छेहरूले सामाजिक सञ्जालदेखि लिएर उहाँले त फेसबुकमा लेखी संसदमा गयो, संसदमा बोल्नुहुन्थ्यो, संसद अहिले छैन, अधिवेशन छैन, अधिवेशन नभएको कारणले उहाँले बोल्न पाउनु भएन, उहाँले जसरी जे कुरामा बोल्नुहुन्छ फेसबुकबाट आफ्नो कुराहरू राखेर त्यहाँ प्रश्न गर्नुहुन्छ कि यो गलत गरिरहेछ है, यो मान्छे प्रधानमन्त्री मन्त्री हुन लाग्छ कि छैन, प्रधानमन्त्रीज्यू एकपल्ट सोच्नुहोस् भनेर प्रश्न भाषामा लेख्नु भएको छ,
त्यो त विरोध हो नि त. तर हामी के गर्यौँ भन्दा आँखा बन्द गर्ने होइन, विरोध गरेका छैन विरोध गरेका छैन भन्ने कुरा दोहोऱ्याइ दोहोऱ्याइपल्ट यो गोयल शैली 100 पल्ट यो झुट भनिदिइराख्ने हो भने 100 जनाले 100 किसिमले एउटै झुट दोहोऱ्याउने भने सत्य स्थापित हुन्छ भने जस्तो हिटलरको मन्त्री जस्तो भएर हामी लागिरहेछौँ कति मान्छेहरू. सत्तामा नजाने नजाने यस्तो अवस्था. हामी चौथो पार्टी हो, हामी रचनात्मक प्रतिपक्षी भएर बस्छौँ. तर नेपाली राजनीति हो, यिनीहरूको नालायकीपनको हद जहाँ पनि पुग्न सक्छ, जे पनि हुनसक्छ भने चाहिँ नेतृत्व हाम्रो हातमा आउँछ भने गर नेतृत्व लिएर राष्ट्रलाई एउटा भूमिका प्रदान गरेर राष्ट्रप्रतिको जिम्मेवारी पुरा गर्न डेलिभरी दिन हामी तयार छौँ. हामी चुनाव लड्दैखेरि तयार थियौँ कि अहिले नै पनि जहिले पनि उहाँहरूले ल हामीले सकेनौँ हामीबाट यो भएन तपाईँहरू गर्नुहोस् भन्ने यो उदारता त उहाँबाट आउनुहुन्न, आउँदैन. पहिलो दल आइहाल्यो भने दोस्रो दल बाहिर, तेस्रो दल बाहिर बसेर अहिले तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ. अब चौथो दलले सरकारको नेतृत्व पायो भने रवि लामिछाने तयार हो, सरकारको नेतृत्व पाइयो भने प्रधानमन्त्रीको रूपमा अब तयार हो. तर त्यो प्रधानमन्त्री हुनका लागि तयार होइन, खालि प्रधानमन्त्री हुनका लागि मात्रै तयार हुन रवि लामिछानेले यो अभियान यो पार्टी स्थापना गरेको भन्ने कुरामा मलाई विश्वास लाग्दैन. तर त्यहाँ गएर डेलिभर दिनका लागि हो भने चाहिँ एकपल्ट गएर देखियो त, सरकारमा गएर हेरियो त, एकदम साथीहरूलाई हुटुटी थियो सरकारमा गएपछि डेलिभरी गरिन्छ काम गरिन्छ के गरिन्छ भन्ने. तर पछि त्यो गल्ती भएछ भने हामी ब्याक भएको त हो नि, ए यिनीहरू विश्वास गर्न लायक रहेन रहेछन् भनेर ब्याक भएको त हो नि. अब फेरि त्यो गल्ती दोहोरिँदैन, हामी फेरि प्रचण्ड अथवा अर्को नेतृत्वको सरकारमा जाँदैनौँ. 2-4 मन्त्री बोकेर अर्काको नेतृत्वमा सरकारमा जाने कि नजाने? नजाने प्रष्ट. जाने कसरी? जाने आफ्नै नेतृत्वमा जाने हो. यदि रवि लामिछाने प्रधानमन्त्रीको नेतृत्व गर्ने, रवि लामिछानेको साथमा अर्को कोही पनि हुनसक्ला, जो पनि हुनसक्ला होइन. राजनीतिमा जे पनि सम्भव छ, हामीले 6 महिनामा एउटा पार्टी बनाएर 20-21 सिट जिताउन सक्छौँ भने नेपाली राजनीति, फेरि हामी भनेको यो पार्टीमा लागेका मान्छे मात्रै होइनन्, नेपाली नागरिकले त्यति गर्न सक्छन् भने अर्को जो कोहीलाई प्रधानमन्त्री बनाउन सक्ने तागत त नेपाली नागरिक रहेछ नि. यो चाहिँ भन्ने कुरा हो, पार्टी सभापति नै जाने हाम्रो किसिमको संस्कार छ. खैर यदि प्रधानमन्त्री तर हाम्रो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ, तर हाम्रो पार्टीमा चाहिँ के छ भने चुनावभन्दा अगाडि नै हाम्रो पार्टीबाट हुन सक्ने प्रधानमन्त्री को भनेर निकुल हुन्छ. हामीले चाहिँ नेपाली राजनीतिमा चाहिँ अलिक फरक यो किन पनि गरेका हौँ भने पहिले व्यावहारिक रूपमा चाहिँ कति पार्टीहरूले गराएको थिए, नेपाली काङ्ग्रेसले पहिलेको चुनावमा कृष्णप्रसाद सिरौला अबको प्रधानमन्त्री भनेर पहिले नै कृष्णप्रसाद भट्टराई अबको प्रधानमन्त्री भन्यो भने भोट ल्याएको थियो, बहुमत ल्याएको थियो. त्यो कुरालाई चाहिँ हामीले सैद्धान्तिक रूपमा अबको हाम्रो अगुवा को हो, अब कसले डेलिभरी दिन्छ भन्ने कुरा चाहिँ चुनावभन्दा अगाडि नै प्रश्न हुनुपर्छ, नागरिकले थाहा पाउनुपर्छ, मतदाताले थाहा पाउनुपर्छ भनेर हामीले चाहिँ अगाडि नै यो भनेर भनिवरी हामी चुनावमा गएका हौँ. अन्त त्यसको भावी प्रधानमन्त्रीलाई यो भनेर मुलुकको नेतृत्व अब यसले गर्न सक्छ भनेर देखाएर जनतालाई भनेर अनि मत माग्ने. अब त्यसरी नै त मागेको हामीले, हामीले अगाडि गर्दा हामीलाई खिचिटिल गरियो अरे यो के गर्दैछन् भनेर होइन. तर हामीले के गरेका थियौँ भने अप्रत्यक्ष निर्वाचित हुने अवस्था छ प्रधानमन्त्रीको, संसदले गर्ने अवस्था छ, त्यो हुँदाहुँदै पनि हामीले होइन नागरिकसम्म त्यो अपनत्व पुर्याउँ, त्यो स्वामित्व पुर्याउँ भनेर चुनावभन्दा अगाडि हाम्रा जति उम्मेदवारहरू थिए तिनीहरूबाट खुल्ला मागेका थियौँ कि को को चाहिँ हाम्रो संसदीय दलको नेता हुन पाउनु इच्छा गर्नुहुन्छ, पछि जित्नुभएको खण्डमा हाम्रो विधानमा पनि छ अगाडि नै गरिन्छ, त्यो व्यक्तिले जितेन भने फेरि अर्कोपल्ट संसदीय दलको नेताका लागि चुनाव हुन्छ, तर चुनाव अगाडि नै त्यही व्यक्तिले जित्यो भने त्यही रहन्छ भनेर विधानमै लेखेका छौँ हामीले. त्यही भएर अहिलेको अवस्थामा चाहिँ यो अघिल्लो निर्वाचनको वैधानिकता रहन्जेलसम्म चाहिँ हाम्रो तर्फबाट प्रधानमन्त्री हुने रवि लामिछाने हो, त्यो हदसम्म चाहिँ हामीले गराएका छौँ. त्यही भएर हाम्रो के हो भने नेतृत्व आउँछ भने त्यसका लागि त हामी दक्ष छौँ, योग्य छौँ, तयार छौँ. यदि प्रधानमन्त्रीकै लागि नेतृत्व आउँछ भनेदेखि चाहिँ रासोपा रवि लामिछाने तयार, तर केपी ओली, शेरबहादुर वा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा चाहिँ पुरानै 2-4 मन्त्री बोकेर रासोपा सरकारमा जाँदैन. पुरानै कुरा दोहोऱ्याएर म फेरि पनि भन्छु, पुरानालाई बोकेर जसलाई हामीले नोट अगेन भन्दै अब उहाँहरूबाट काम छैन है, तर उहाँहरूले डेलिभर गर्न सक्नुहुन्न. तर तपाईँको पार्टीको मात्रै त अनि पुग्दैन नि त फेरि सरकार बनाउन, पुरानालाई जसरी पनि बोक्नु पर्छ. बस्छौँ त पछाडि बस्छौँ, लोकतन्त्र भने त खालि सरकारमा जाने, सरकार चलाउने, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने होइन नि. केपी ओली होस् अथवा जो भए पनि, अथवा रवि लामिछाने प्रधानमन्त्री भए पनि रवि लामिछाने त पुराना दललाई त समेट्नै पर्छ, पर्छ. संसदको अङ्कगणितलाई त जोड घटाउ गर्नै पर्छ. अनि
पर्छ त्यही त हामीले नेतृत्व उहाँहरूले विश्वास गरेर हाम्रो तपाईँहरूको नेतृत्वमा हामी आउन तयार छौँ भन्नुभयो भने ठिक छ, होइन भने हामी मरियत्तै गरेर फेरि सरकारमा गएर त्यही गल्ती चाहिँ हामी गर्दैनौँ, त्यो गल्ती सच्याइसकेका छौँ, यो चाहिँ प्रष्ट हो। त्यो अहिले तपाईँहरू दुई चारजना साथीहरू बुटोलदेखि नारायणघाटदेखि बुटोलसम्म पदयात्रामा, किन भन्दाखेरि त्यो सडक बनेन भनेर, त्यो बनाउने ठेकेदारलाई पाता कस्ने कि त्यो पदयात्रा गर्ने, त्यस कारण तपाईँलाई फन्डा गर्ने पार्टी भन्छन् मान्छेहरूले, होइन राजनीतिक दलले, राजनीतिक दलले ठेकेदारलाई पाता कस्ने कुरा गर्यो भने त त्यो त हामीले त फेरि त्यही अभद्रता त्यही अलोकतान्त्रिक कुराहरू गर्यो, बेइमानी गर्ने ठेकेदारलाई पो पाता कस्नु भने त राम्रो गर्नेलाई त सम्मान गरिहाल्छ नि, होइन बेइमानी गर्नेलाई पनि राजनीतिक दलले कारवाही गर्न पाउँदैन, पाता कस्नलाई पहल गर्न सक्नुहुन्छ, त्यो पहलै त हो, त्यो पहल त झन् कति बलियोसँग साङ्गीतिक रूपमा हामीले चाहिँ खालि के गर्यौँ भने अब तपाईँले त्यहाँ गएर हामीले टायर बालेको भए तपाईँ यस्तै कुरा गर्नुहुन्थ्यो त, गर्नुहुन्थ्यो पक्कै पनि, विरोध चाहिँ खतरा गर्यो है, त्यहाँ टायर बालेर गाडी जाम गरेर गजब गराएछ भन्नुहुन्थ्यो होला, तर हामीले भद्र अवज्ञा गरेका हौँ, हामीले सत्याग्रहका लागि त्यहाँ पैदल यात्रा गरिरहेका हौँ, त्यति मात्रै होइन हामीले त एउटा अध्ययन पनि त गरिरहेछौँ नि सँगसँगै, त्यही सँगै त अध्ययन पनि चलिरहेछ कि आइए के भएको थियो, ठेकेदार कुन ठेकेदारले कहिले सम्झौता गरेको, कतिपल्ट त्यसको म्याद थपिसक्यो, कति पैसा लगिसक्यो, चलखेल के हुन सक्छन् भन्ने कुरा त टाइम लाइन छ, त्यो पनि त प्रस्तुत गर्छौँ, तर त्यो समयसम्म नपर्खिएर सत्याग्रहका रूपमा साङ्केतिक रूपमा हामीले यो पैदल यात्रा जहाँ बाटो बनाएको छैन, जहाँ नर्क कहाँ छ भन्ने भने त्यही ठाउँ देखाइदिँदा हुन्छ भनेर स्थानीयले भन्छन्, त्यो ठाउँमा पैदल यात्रा गरिरहेछौँ, त्यो साङ्केतिक विरोध हो, त्यो त देशभरिको समस्या छ, यस्ता सडक ठेक्का लागेर कमिसन खाएर अनि छ मेरै गाउँमा ठेक्का लगाएर बोलपत्र आह्वान गरेर ठेक्का लगाएर कमिसन लिइसकेर अनि अलपत्र छोडेका यस्ता सडकहरू त देशभर छ, म नामै थोरै भन्छु, पथरीबाट तलतिर जाने शनिश्वरी हुँदै जाने बाटो त्यहाँ अलिकति खण्ड बाँकी थियो, अब अलिकति खण्ड बाँकी हुँदा पिच गर्न बाँकी थियो, बाँकी हुँदाखेरि माथि कालो पत्र दल्नका लागि अलकत्रहरू छरियो, त्यतिकै छोड्यो, अहिले बिग्रेर त्यो बाटो हिँडिसक्नु छैन, अब त्यो सानो बाटो थियो झन् चौडा बनाउने भनेर टेन्डर लगाइयो, फेरि चौडा बनाउन खन्न थालियो, अब वर्षौँ भइसक्यो छैन, ठेकेदारको इच्छाराम तामाङ को फेरि इच्छाराम तामाङ अहिले पनि सांसद हुनुहुन्छ, रामेछापबाट काङ्ग्रेसको प्रतित्व गर्नुहुन्छ, बालवाला सांसद हुनुहुन्छ, अब उहाँ तीनै सभामा सुशासन कुरा सिकाउँदै हुनुहुन्छ, उहाँ नै सुशासन सिकाउने, उहाँकै पार्टी गरेर सरकारमा बस्ने अनि उहाँहरूले डेलिभरी दिनुहुन्छ, उहाँहरूले ठेकेदारहरूलाई कारवाही गर्नुहुन्छ भनेर हामीले पत्याएर बस्ने, सुशासनका कुरा डेलिभरीको कुरा गर्ने भने आज राष्ट्रका नाममा सम्बोधन भनेर गर्नुभन्दा अगाडि इच्छाराम तामाङलाई छेउमा राखेर प्रधानमन्त्रीले भनौँ भन्नु पर्यो, पटक पटक त्यही बाटोको लागि मैले पटक पटक सम्बन्धित निकायसँग पुगेको छु, भनेको छु कि त्यो बाटो के हो, हामीले कान्छाराम तामाङ उहाँ त जेल नाम झुकेँ म एकदम जान्छु, कान्छाराम तामाङ अब उहाँलाई राखेर प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन, जो जो ठेकेदार सांसदहरू उहाँका छेउमा हुनुहुन्छ, जो जो सत्तारूढ दलमा हुनुहुन्छ सँगै राखेर ल डेलिभरीका सुशासनका कुरा गर्नुहोस् न पनि मानिएला, होइन भने अहिले ल्याएर भन्नुहुन्छ जे पनि मैले यो गरेँ त्यो गरेँ, भरे निकै लामो सूची आउँछ, त्यो सूची पढिदिनु भएकोमा धन्यवाद भनौँला, यता यस्ता ठेकेदार त सबै दलकामा आबद्ध छन् यिनीहरू, एक सबै ठेकेदारहरू जसले यो ठेक्का लिएर पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सुविधा लिइसकेर दुरुपयोग गरेर जनतालाई दुःख दिएर सडक र विकास निर्माण अलपत्र पार्नेहरू सबै कहाँ जोडिएका छन्, दलका नेतासँग जोडिएका छन्, कुरो त्यहाँ खोज्नुपर्छ हो, त्यही भएर हामीले के गरेको हो भने हामीले उम्मेदवार हुनका लागि पनि योग्यताहरू निर्धारण गरेका छौँ, अरू पार्टीले पनि गरेका छन् नगरेका होइन, अरू पार्टीले गरेका भन्दा फरक एकदमै नयाँ कुरा गऱ्यौँ भन्ने होइन, अरू पार्टीले गरेका भनेका राम्रा कुराहरू हामी गरेर पनि देखाइदिन्छौँ भनेर त्योतर्फ लागिरहेका छौँ, र सुशासनका नारा दिनका लागि चाहिँ आफूप्रति लागेका आरोपहरूलाई एकदमै खारेज गरेर त्यो प्रति छानबिनै हुन नदिएर सुशासनका कुरा मात्रै गरेर सुशासन हुनेवाला छैन, त्यो कुन कुन नीतिगत कारणहरूले गर्दा त्यो हुन सकेका छैन, त्यो खोजी हुन्छ हुनुपर्छ, प्रष्टै छ नि, मन्त्रीले कालो सूचीमा राख्छु भनेर घोषणा गर्छन्, ठेकदारले भन्छन् चुनावमा दिएको सहयोग भनिदिउँ भन्छन्,
त्यो मात्रै भएन, शिक्षा परियोजना र त्यस्ता कति ठाउँमा पुलहरू भत्के, कालिका कन्स्ट्रक्सन जो विक्रम पाण्डे उहाँ मन्त्री बन्नु हो र उहाँले गरेको काम के भयो, आफ्ना जुन जुन टेन्डर सकिन आँटेको थिए तिनीहरूलाई म्याथ थप्नुभयो, अनि अहिले राप्रपाले सुशासनका कुरा गरेर अनि हामीले पत्याइदिनुपर्ने कुरा गरेर अहिले सडकमा छ, हामीले पत्याइदिनुपर्ने र हामी पत्याइ पनि रहेछौँ, अनि जनताले पत्याइदिनु पर्ने विक्रम पाण्डे चाहिँ यो देशको सुशासनको नायक भनेर पत्याइदिनु पर्ने। यो के भयो भने एउटाले अर्कोलाई देखाउने सबै फटेफटा, अनि फटाका डिग्री नाप्न थाल्यो, योभन्दा अलिक कम फटा हो नि यो, अथवा आफ्नो पक्ष भने सबैले खाइरहेको मेरोले खाँदा चाहिँ के भयो, तेरोले चाहिँ खाएको छैन भन्ने ठ्याक्कै त्यही भन्छ रवि लाम्छालाई, ती पुराना फटा रवि लाम्छा अलिक कम फटा हुन्छ, होइन त्यो हुन भएन। त्यही भएर मैले अघि पनि रवि लामी छैन केसमा के भनेको भने पार्टीमा लागेपछि यताका कुरा, त्यो निर्णय प्रक्रियामा म सामेल भएको कुरा, मैले स्वामित्व लिएको कुरामा म जवाबदेही हुन सक्छु। त्योभन्दा अगाडि उहाँले कुनै कानुनी कारवाही भोग्नुपर्ने कुरा गर्नुभएको छ भने उहाँ जोगिनु हुन्न, उहाँलाई जोगाउनको लागि हामी पार्टीमा आएका होइनौँ। मैले नबुझेको तपाईँहरू सबैतिर अहिले सङ्गठन गर्दै हुनुहुन्छ होइन, वडा तहसम्म तपाईँहरूको सङ्गठनको संरचना बन्दैछ होइन, सबै संरचनामा अथवा सबै त्यो विधेयक जुन तपाईँहरूको विधानसभा मैले हेर्दैछु, मैले भिजन काहीँ देखिरहेको छुइनँ, मात्र गाली गरेर अधिवेशन सकेको देखिरहेको छु। जनतालाई भिजन चाहिएको हो कि जनतालाई भावी मुलुक यस्तो बनाउने भनेर एक किसिमको खाका दिनुपर्ने हो कि हामी सरकारमा गएपछि यसो गर्छौँ यो भनेर भन्नुपर्ने हो कि त्यही पुराना दललाई धारे हात लगाएपछि मत आउँछ भनेर त्यो मानसिकता तयार गर्ने हो, मैले नबुझेको यति हो। तपाईँले हाम्रो बाचा पत्र पढ्नु भएन त्यसो भए, हाम्रो बाचा पत्रमा पाँच वर्षभित्रमा के गर्छौँ, तर मैले व्यवहारमा खोजेको र 21 वर्षपछि हामी के गर्छौँ भने बाचा पत्रमा छ, त्यो पनि छ। र अहिले नीतिगत रूपमा अस्ति हामीले प्रस्तावना निकाल्यौँ सार्वजनिक गरेँ, त्यसमा हाम्रो लाइन के हो भनेर पनि छ, बहुलवादलाई स्वीकारेर, लोकतन्त्रलाई स्वीकारेर, गणतन्त्रलाई स्वीकारेर र अरू भएका कुराहरूलाई चाहिँ साधनका रूपमा प्रयोग गरेर लोक कल्याणकारी राज्य बनाउने भनेर हामीले प्रष्ट भनेको छ भाषणमा पनि, त्यो भन्नु पर्ने जनता भाषणमा पनि त्यो पटक पटक भनेको छ, गाली गर्नु त मैले सुरुमा पनि भनेको थिएँ, गाली होइन उहाँहरूले यस्तो गर्नु भएको छ है भनेर वास्तविकता भन्दाखेरि गाली भन्छ भने त्यो दोष हाम्रो कि उहाँहरूको प्रश्न चाहिँ त्यहाँ सोध्नुपर्ने। र पुराना राजनीति दलले पार्टी जहाँसुकै लगेर घुसारे, व्यावसायिक धर्म हरेक संस्थाको बिगारिदिए, कुनै पनि व्यक्तिलाई स्वतन्त्र रूपमा रहेर वृद्धि विकास हुनलाई बन्द गरिदिए, पार्टीकै फेरो समाउनु पर्ने बनाए, व्यवस्थापिका न्यायपालिका कार्यपालिकाहरूको शक्ति पृथ्वीकरण खलबल ल्याए, सिन्डिकेट लागू गरे, भागमण्डा लागू गरे, भन्दाखेरि आफ्नालाई जोगाए भन्दाखेरि गाली हुन्छ कि त्यो वास्तविकता भन्यो, जनतालाई थाहा छ हो, वास्तविकता भन्दाखेरि गाली हुन्छ भने त उहाँहरूले खराब गर्यो, जनतालाई थाहा छ, जनता यति स्मार्ट भएका छन् कि सबैसँग सूचना र प्रविधिको लागि आज हात हातमा छ हो, त्यो त मान्छु, हरेक मानिसहरू सूचना र त्यो समाचार हेरेर विश्लेषण गर्न सक्ने क्षमता राख्न सक्ने, त्यो अब्बलता राख्न सक्ने अवस्थामा पुग्दैछन्। त्यस कारण उनीहरू भन्छन् कि रवि लामिछानेले त देश बनाउने खाका पो प्रस्तुत गर्नु पर्यो, देश बनाउने खाका छ, धारे हात लगाएर कहाँ हुन्छ, देश बनाउने खाका छ भन्ने कुरा हामीलाई थाहा छैन, किन रवि लामिछानेले भनिदिनु पर्यो, केपी ओली कस्तो छ, शेरबहादुर कस्तो छ, माधव नेपाल कस्तो छ भने हामीलाई भनिरहनु पर्दैन, रवि लामिछाने त यो मुलुक यसरी बनाउँछु, हिमाल पहाड यसरी गर्छु, विकास यसरी बनाउँछु, समृद्धि यसरी ल्याउँछु भनेर खाका तयार गर्नु पर्यो भनेर त्यो भन्दा छैन कि जनता, खाकै छ बाचापत्रमा, खाकै छ, हामीले पाँच वर्षभित्रमा कुन ठाउँ पुर्याउँछौँ, के कार्ययोजना छन् हाम्रा भन्ने प्रस्तुत गरेका छौँ, ती कुराहरू हामीले भनी पनि रहेछौँ, गरि पनि रहेछौँ। अहिले हामी 21 संसदमा छौँ, 21 हामीले के मानक बनाइरहेछौँ भने अहिले हेर्नु न, हामीले गरेका मन्थनका कार्यक्रमहरू देखेर अहिलेसम्म नगरेका पार्टीहरूले अहिले गर्न थालेका छन् नि विधानसभाहरू, होइन हामीले राजनीतिक दललाई चाहिँ शिक्षालाई, स्वास्थ्य र कर्मचारीहरूबाट बाहिर निकाल्नुपर्छ, उहाँहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ, त्यहाँ ट्रेड युनियन त रहन्छ तर दल हुनु हुँदैन भनेर पटक पटक भन्दाखेरि अहिले होइन शिक्षाबाट चाहिँ निकालौँ भन्नु थाल्नुभएको छ, भर्खर उहाँहरू शिक्षा पुग्नु भएको छ, बिस्तारै स्वास्थ्यमा पुग्नु होला भन्न मात्रै थाल्नु भएको छ, अब गर्न थाल्नु होला भनेपछि यी सबै परिवर्तन नीतिगत परिवर्तन हुनु नि त, देश बनाउनु भनेको त खालि पुल बनाउनु मात्रै होइन नि, बाटो बनाउनु मात्रै होइन नि,
कहाँ बाटो बनाउने, कस्तो बाटो बनाउने, शिक्षा कस्तो बनाउने, के पढाउने, स्वास्थ्य कस्तो बनाउने, कतिसम्मको अफोर्डेबल बनाउने, कुन सेक्टर निजीलाई छोड्ने, कुन सरकारले गर्ने, यी सबै कुराको व्यवस्थापन पनि त हो नि। स्पष्ट मार्गचित्र खोजिरहेछन् हामी, स्पष्ट मार्ग निर्देशन सहित, मार्गदर्शन सहित, कार्य दिशा सहित राजनीतिमा प्रवेश गरेका हौँ। मिसन 84 कि अहिले मैले फेरि विषय उठान गरेँ, मिसन 84 भनेपछि बालन शाहले के भने, 84 तिमीहरूको गर्ने, पुरानोको नै गर्ने, नयाँको नै गर्ने भनिरहेछन्। अब बालन शाहको नै पार्टी आउने सङ्केत गर्दैछन् हर्क साम्पाङ्गरले, भनेपछि त्यो पार्टी आयो भने मिसन 84 चाहिँ रवि लाल छानेको पहिलो 84 हुन्छ भनिरहेछन् मान्छेहरूले। यस्तो राम्रो काम गर्नेहरू समाजमा रहनै पर्छ, आफूलाई पुष्टि गर्नेहरू राजनीतिमा रहनुपर्छ। रासोपाले आफूलाई पुष्टि गर्यो भने अरू कसैले पनि रासोपालाई लडाउन सक्दैन, कसैले पनि रासोपाल लड्ने भनेको आफ्नै खुट्टामा अल्झेर लड्ने हो। रासोपालले गलत गर्यो भने त रासोपा पनि त लड्न पऱ्यो नि, हामी रासोपा पार्टी बनाउन आएको होइन नि, हामी त यो देशमा बन्नुपर्छ, आफूले गर्न सक्ने कन्ट्रिब्युसन दिने भने आएको हो नि त, हामी नै भइराख्नुपर्छ भन्यो भने त पुराना र हामीमा के फरक, पार्टी नै बन्नुपर्छ देश जेसुकै हुँदै गरोस् भन्यो भने त पुराना र हामीमा के फरक। त्यही भएर हामी बालन शाहले के गर्नुहुन्छ, अर्को अर्क सम्बन्धले के गर्नुहुन्छ भनेर रवि लाम्छानेको दाइले होइन, हरिशरण लाम्छानेले के लेख्छन् समाज सञ्जालमा, त्यसमा अल्म लिने कुरा छैन। हाम्रै सभापतिले नि पटक पटक भन्नुहुन्छ कि हामी दुईवटा पार्टी छ, एउटा केपी ओलीको पार्टी र रवि लाम्छानेको पार्टी। तपाईँहरू मिसन 84 बनेर ठाउँ ठाउँ पुग्नु भएको छ, केपी ओलीको पार्टी चाहिँ पदयात्रामा छ, एमालेको मिसन 84 चाहिँ मैले बुझाएको छैन होइन, तपाईँ सुन्नु त भएको छ। उहाँहरूले योभन्दा अगाडि नेकपालाई झन्डै दुई तिहाई आउँदाखेरि उहाँहरूले कुन मिसन पुरा गर्न सक्नु भएन, केले रोक्यो, अहमले रोके हो नि त। अब के उहाँले अहम त्याग गरेर योग प्राप्त गर्नुभएको भने, मैले अहम त्याग गरेँ, योग प्राप्त गरेँ, अब मसँग त्यो अहम छैन, मसँग त्यो अभिमान छैन, घमण्ड छैन, अब सबैलाई मिलाएर लान सक्छु भनेर के अस्ति गल्तीप्रति सच्याएर अब म नयाँ किसिम तरहले मिसन 84 लागेको हुँ भन्नु पऱ्यो। होइन भने त्यही छुच्चो बोली, त्यही कसैसँग समझदारी गर्न नसक्ने, आफ्नै पार्टीका मान्छेहरूलाई दायाँमा गर्न मिलाउन नसक्ने भएर पार्टी भत्काउँदै हिँड्ने मान्छेले फेरि मिसन 84 भनिदिनु झुक्याउने काम हो, गर्न पाउनुहुन्छ त्यही पनि गर्नै पाउनुहुन्न भन्दिनँ म। हामी चाहिँ मिसन 84 के भन्छौँ भने, अस्तिको चुनावबाट हामीमा केही गृह कार्यहरू थपेका छन्, गर्नुपर्ने अभियान अभिभावक हाम्रो टाउकामा छ, काँधमा छ, त्यो अभिभावक पुरा गरेर मिसन 84 त हामी त एक्जाम सिट लेख्ने हो नि त, एक्जाम दिने, परीक्षा दिने हो, मिसन 84 सुरु गर्ने भने होइन, हामीले अहिलेसम्मका कामहरूलाई मिसन 84 परीक्षा दिने हो, अहिले पुष्टि गर्ने हामीलाई, हामीले दिएको देख्यौँ 21 सांसद छन् नि हाम्रो, हामीले जिम्मेवारी पुरा गऱ्यौँ गरेनौँ, यो गऱ्यौँ भनेर हामी चुनावमा जाँदाखेरि लिएर जान्छौँ र 21 मिसन 84 भनेर 84 हामी परीक्षा 21 सांसदको परीक्षा दिन्छौँ, पार्टीको परीक्षा दिन्छौँ। भन्नेले के भनिरहेछन् भने म अन्तिममा छु, होइन भन्नेले परीक्षा दिन 84 परीक्षा दिनको लागि चाहिँ परीक्षार्थी रासोपामा हुँदैनन्, तिनीहरू ठाउँ ठाउँमा लागिसकेका हुन्छन् भनेर भनिरहेछन्। भन्न खोजेको चाहिँ तपाईँहरूको पार्टी फुट्छ भनिरहेछन्, अनि त्यो पनि सोच्ने कुरा होइन। हामीले ल्याटरल इन्ट्री भनेका छौँ पार्टीमा योग्य व्यक्तिहरू जो जसरी पार्टीको एउटा सामान्य कुरा फर्मालिटी प्रयोग जो पनि आउन सक्छ है भनिरहेछ, अनि त्यो सिन्डिकेटका कुराहरूमा पुरै नकार्न पनि सकिन्न होइन, किन भन्दा बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ पनि, उहाँ सँगै पहिले भएका व्यक्तिहरू अहिले पनि छन्, पात्रहरू अहिले पनि छन्, तर ती पात्रहरूले कसरी काम गरेका छन् भन्ने कुरा चाहिँ फेरि पनि प्रश्नको कुरा होला उठाएछ होइन। ती व्यक्तिहरूले राम्ररी नै काम गरेका छन्, पदमा बसेर काम गर्नुपर्ने जति नै गरेका छन्। देउवा ओली प्रचण्डलाई चाहिँ प्राली, उनका पार्टीलाई प्राली भन्ने, रविको पार्टी त प्राली भन्दा पनि डरलाग्दो भयो भनिरहेछन् मान्छेहरूले, त्यो चाहिँ पारिवारिक हो हुनसक्छ भन्ने खालको विश्वास पात्रको वरिपरि भयो पार्टी भनिरहेछन्। त्यही भएर मैले अघि भनेको, जब गलत गर्छ तोसीमा कार्यक्रम त विधि भनेर सामाजिक सञ्जालमा लेखिहाल्नुभयो, त्यो के तर्फ थियो भनेर पछि फेरि अर्को स्ट्याटस लेख्नु भएको थियो उहाँले होइन। त्यही भएर होइन, त्यस्तो देखिने गरी छताछुल्लो हुने गरी भत्किसकेको त्यस्तो केही पनि छैन, पार्टी त बन्दै गरेको, बन्दै गर्दा गरेको घर र भत्किँदै गरेको घर ठ्याक्कै हेर्दाखेरि झलक हेर्दाखेरि उस्तै देखिन्छ, त्यही भएर कहिलेकाहीँ भ्रम पर्न जान्छ। तपाईँ बन्दैछौँ, बालनको पार्टी आउला भन्ने त्रास छ कि छैन? छैन, बालन अहिले काठमाडौँका हामीहरू हुन्, काठमाडौँ कसरी बनाउने भन्नेमा लागिरहेछन् भन्ने म देख्छु पनि, त्यही विश्वास छ। अहिले पार्टी खोल्नतिर, मेयरले पार्टी खोल्नतिर अहिले सोच्ने कुरा पनि होइन, काठमाडौँ बनाउने हो, काठमाडौँ बनाएर एउटा उदाहरण प्रस्तुत गर्ने हो कि त्यसपछि पार्टी खोल्ने,
अनि त्यसपछि त रासपा बिग्रियो भने रासपाले राम्रा मान्छेहरू आउन खोज्दा पनि ठाउँ दिने ठाउँ राख्दैन भने र रासपाले विश्वास कसै पनि लिन सक्दैन भने बालेन मात्रै होइन अरू कसैले पनि पार्टी खोलान् नि यो व्यवस्था रहन्छ कि रहन्न 84 व्यवस्था त यो त लोकतन्त्र त सधैँ रहनुपर्छ नि मान्छेहरू व्यवस्था फ्याल्छु भन्दैछन् सडकमा त्यो त राणा शासन पछि पनि यो बहुदल फालेर राणा शासन ल्याउँछु भन्ने पनि थिए त्यो धङधङी रहन्छ त्यो धङधङी मात्रै स्वाभाविकको ठ्याक्कै समय सक्यो समय अनि संवादलाई आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि धन्यवाद छ आज हामीले पछिल्ला घटनाक्रम रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक गतिविधि र मुलुकको अवस्था प्रधानमन्त्रीको एक वर्ष लगायतका विषय प्रसङ्ग र अहिले उठेका चर्चित सवालहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विधेयक मन्थन समिति विभागका प्रमुख गणेश कार्की आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।